रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। स्थापनाको 70 वर्ष पूरा भए पनि जनअपेक्षा भने अधुरै। दलीय आग्रहले लोकतान्त्रिक प्रणाली र प्रक्रियामा अवरोध सृजना हुन नहुने प्रधानमन्त्री ओलीको भनाई। प्रारम्भिक परीक्षणमा चीनको हुबेईबाट उद्धार गरिएका सबै नेपालीमा कोरोना भाइरस नरहेको पुष्टि। अवस्था खतरामुक्त भने भइ नसकेको स्वास्थ्य मन्त्रालयको भनाई। सुनको मूल्यले नयाँ कीर्तिमान छोयो। प्रति तोला 77,100 रुपैयाँमा कारोबार। कोरोना संक्रमणबारे विभेदकारी समाचार छापेको भन्दै चीन सरकारद्वारा 3 विदेशी पत्रकारलाई देश निकाला। 5 दिनभित्र बेजिङ छोड्न निर्देशन। र गोर्खा बोइजलाई पराजित गर्दै ए डिभिजन लिग च्याम्पियन मछिन्द्र। शताक्षी गोल्ड कप फुटबलको सेमी फाइनलमा बी डिभिजनमा घटाउ भएको सरस्वती क्लब बागमती गोल्ड कपको पहिलो खेलमै पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं कान्तिपुर सविस्तारबाट। कान्तिपुर सविस्तार। मुलुकमा 2007 साल फागुन 7 मा प्रजातन्त्र स्थापना हुनुलाई सबैभन्दा ठूलो राजनीतिक उपलब्धि मानिन्छ। राणा शासनको अन्त्य भई देशमा प्रजातन्त्र स्थापना भएकाले फागुन 7 लाई नेपालको राजनीतिक समृद्धि र स्वतन्त्रताको प्रमुख दिनका रूपमा सम्झने गरिएको छ। फागुन 7 कै आडमा विभिन्न कालखण्डमा ठूला राजनीतिक परिवर्तन भएका छन्। रैतीबाट प्रजा र प्रजाबाट सार्वभौम सत्ता सम्पन्न नागरिकको पगडी पहिर्याउने आजको दिनलाई कम आँक्न नमिल्ने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। यसैबीच 70औं प्रजातन्त्र दिवस आज विभिन्न कार्यक्रम गरी देशैभर मनाइएको छ। दिवसका अवसरमा बिहान काठमाडौँको टुण्डीखेल स्थित सैनिक मञ्चमा औपचारिक समारोहको आयोजना गरिएको थियो। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायतको उपस्थिति थियो। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछिको झण्डै 7 दशकको अवधिमा राष्ट्रिय राजनीतिमा थुप्रै उतार चढाव भए। यो बीचमा पञ्चायती निरङ्कुश तन्त्रका 3 दशक, 2046 सालको जनआन्दोलन, दशक लामो माओवादी द्वन्द्व, दरबार हत्याकाण्ड, राजाको प्रत्यक्ष शासन हुँदै 2062-63 को दोस्रो आन्दोलन तथा संविधान सभा निर्वाचनसम्मको साक्षी बाजेदेखि नातिसम्मको पुस्ता बनेका छन्। तर लोकतान्त्रिक गणतन्त्रसम्म मुलुक आइपुग्दा नागरिकका असन्तुष्टि भने अझै सकिएका छैनन्। वा भनौं विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनले सुरुवातमा आशा जगाए पनि त्यो दीर्घकालसम्म टिक्न पाएको छैन। मुलुकमा नागरिक नै सर्वोपरि हुन् भन्ने कुरा शाहवंशीय अन्तिम राजा ज्ञानेन्द्रले समेत 240 वर्ष पुरानो राजतन्त्रको पगडी त्याग्ने बेला मात्रै स्वीकारेका थिए। बहुदलीय प्रजातन्त्रमा हाम्रो अटुट प्रतिबद्धता भएकोले आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौं। पछिल्लो राजनीतिक उपलब्धिले जनताका छोरालाई सत्तामा त पुर्यायो, सँगै सत्ताप्रति असन्तुष्टि बढाउने काम पनि। राजनीतिक रूपले जति नै उपलब्धि भए पनि त्यसको प्रतिबिम्ब विकास र आर्थिक समृद्धि, नागरिक अधिकार तथा वाक स्वतन्त्रता जस्ता विषयमा झल्किन सकेन। फलस्वरूप लोकतन्त्रप्रति नै नागरिकको विश्वास गुम्ने खतरा बढ्दै गएको छ। लोकतन्त्रप्रति जनताको अपेक्षा र शासक वर्गको बुझाइका कारण पनि समस्या देख्नेको संख्यामा कमी छैन। प्रधानमन्त्री केपी ओली स्वयंले केही दिन अघि संसदमा सम्बोधन गर्दै दलीय आवरणमा लोकतन्त्रलाई कमजोर पार्ने खेल भइरहेको बताएका थिए। पार्टी खोल्ने, झण्डा बोक्ने र सडक सदनमा प्रदर्शन गर्ने स्वतन्त्रतालाई मात्र म लोकतन्त्र ठान्दिन। विधेयक निर्माणका क्रममा उठेका र बहस गरिएका विषयलाई मन नपरेको मन्त्री, सांसद र सरकारको थाप्लोमा फ्याँकेर अभिव्यक्ति स्वतन्त्रता धरापमा परो, लोकतन्त्र सकियो जस्ता अनुपयुक्त सन्देश प्रवाह गर्ने र त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने खेलले हाम्रो लोकतन्त्रको जग कसरी मजबुत होला? हस्तक्षेप रहित न्यायपालिका, स्वतन्त्र नागरिक समाज, वाक स्वतन्त्रता, नागरिकमा मौलिक हकको रक्षा लोकतन्त्रका आधार स्तम्भ हुन्। तर पछिल्लो समय न्यायालयमा बढेको हस्तक्षेप, नागरिक अधिकार, प्रेससँग जोडिएका विभिन्न विधेयकका कारण यी आधार स्तम्भहरू बिस्तारै कुँजिँदैछन्। राजनीतिक विश्लेषक राजेन्द्र महर्जन दलहरूमा निरङ्कुशता हावी हुन थालेको तर्क गर्छन्। मिडियाले अलिकति आलोचना गर्दा त प्रधानमन्त्री रिएक्टिभ भइरहेका छन्। त्यसको नियन्त्रणको लागि उनले मेकानिजमहरू बनाउन थालिसकेका छन्। अदालतको न्यायाधीशको नियुक्ति पार्टी
राजनीतिका संयन्त्रहरूबाट हुन थालेपछि नियन्त्रित हुनु स्वाभाविक परिणाम मात्रै। कुनै न कुनै हिसाबले न्यायालय आफै पनि स्वतन्त्र नहुने खालको स्थिति हुन सक्छ। मिडिया त्यसरी अङ्कुशमा पर्ने, त्यसपछि न्यायालय त्यसरी अङ्कुशमा पर्ने, यो 3-4वटा पावरको हेर्दै हो भने खतरा त्यहाँ छ। लोकतन्त्रमा दलहरूको एक मात्रै विकल्प दलहरू नै हुन्, तर दलहरूले नै सत्ता केन्द्रित राजनीति गरेपछि जनतामा निराशा छाउनु स्वाभाविक भएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। व्यवस्था परिवर्तनको लागि कोही लडेकै थिएन, सबै सत्ता परिवर्तनको लागि लडेका थिए। नेपाली कांग्रेस चाहिँ प्रतिपक्षको भूमिका खेल्न नसक्ने हैसियतमा छ। समाज रूपान्तरणको एजेन्डा, यसको स्टक अफ लिडरसिप छ, त्यो पनि छैन। व्यक्तिको स्वतन्त्रता, संस्थाहरूको स्वतन्त्रतामाथि चाहिँ अहिलेको सरकारले जुन ढङ्गले बिल इनिसिएट गरेको छ पार्लियामेन्टमा, त्यो हेर्दा के देखिन्छ भने अब म यस समाजलाई कन्ट्रोल गरेर अनि त्यसपछि मात्रै विकास गर्छु भन्ने एउटा उल्टो रिभर्स गियरमा जान खोजेको देखिन्छ। लोकतन्त्र टिक्नु र टिकाउनु दलीय गतिविधिमै निर्भर छ। आफ्नो विरोधमा आउने आवाज र समाचारको विषयलाई लिएर समेत सत्तामा रहनेले तीव्र प्रतिक्रिया जनाउनु नै लोकतन्त्रसँग मेल नखाने राजनीतिक विश्लेषकहरू बताउँछन्। लोकतन्त्र जनताकै नासो हो, कुनै पनि बेला फर्काउनु पर्छ भन्ने हेक्का दलहरूले राख्नुपर्ने उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ। कान्तिपुर सविस्तार। प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँको टुडी खेलमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दलीय आग्रहले लोकतान्त्रिक प्रणाली र प्रक्रियामा अवरोध सृजना गर्न नहुने बताउनुभयो। लोकतन्त्र इतिहास प्रति गर्व गर्ने, वर्तमानमा उत्तरदायी हुने र भविष्यप्रति जिम्मेवार हुने सभ्य शासन प्रणाली हो। देशलाई बदल्ने अथवा साथसाथै बढ्दै गर्ने केही नकारात्मक प्रवृत्तिको अवरोध पनि सहन परेको छ। तर दलीय आग्रहले लोकतान्त्रिक प्रणाली र प्रक्रियामा अवरोध सृजना गर्नु हुँदैन। ओलीले मुलुकको आर्थिक विकासमा पनि बाधा उत्पन्न भएको बताउनुभयो। विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्ताहरूलाई निरुत्साहित पार्ने, विकास प्रयासहरूमा व्यवधान गर्ने प्रयासहरूलाई कामद्वारा नै पराजित गरिरहेको पनि ओलीले दावी गर्नुभयो। आर्थिक विकास र सामाजिक न्याय सहितको परिपूर्ण लोकतन्त्रलाई जनस्तरसम्म विस्तारमा सुदृढ गर्ने दिशामा हामी अग्रसर छौँ। हामी सन् 2022 नेपाललाई अति कम विकसित मुलुकको स्तरबाट स्तरोन्नति गरेर सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियान। यस लक्ष्य प्राप्तिका लागि हामी हाम्रा हरेक स्वयं सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यस यात्राबाटै हामी नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउने आकांक्षा पुरा गर्नेछौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले न्यायपालिका, प्रहरी र ब्युरोक्रेसीमा राजनीतिक हस्तक्षेप सह्य नहुने बताउनु भएको छ। जनताले लडेर ल्याएको अधिकार सुरक्षित गर्दै न्यायपालिका, प्रहरी र ब्युरोक्रेसीलाई राजनीतिक हस्तक्षेप बिनाको स्वतन्त्रपूर्वक काम गर्न दिनुपर्ने उहाँको भनाइ थियो। 70औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा सुनसरीको धरान उपमहानगरपालिकाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले स्वतन्त्रतापूर्वक काम गर्न नदिएसम्म राजनीतिक आन्दोलन गरेर प्राप्त भएको अधिकारको अर्थ नहुने बताउनुभयो। सार्वभौम शक्तिको स्रोत जनता नै भएकाले 2007, 2046 साल तथा 2062-63 सालमा जनताले लडेर ल्याएको अधिकारलाई कुनै पनि बहानामा संस्थागत गर्नुपर्ने बताउँदै सभापति देउवाले जनताले लडेर स्थापित गरेको प्रजातन्त्रमा बोल्न, लेख्न, आलोचना गर्न पाउने अधिकार सुरक्षित हुनुपर्ने बताउनुभयो। यसअघि उपमहानगरपालिकाले आयोजना गरेको प्रभात फेरीमा उपाध्यक्ष सहित नेकपाबाट चुनाव जितेका वडाध्यक्ष र सदस्यहरूको उपस्थिति थिएन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चीनको हुबई प्रान्तबाट उद्धार गरेको आइतबार बिहान नेपाल ल्याइएका 175 जनामै कोरोना भाइरस कोभिड-19 को संक्रमण नेगेटिभ रहेको पाइएको छ। स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले 175 जनाबाट लिएको र्याल परीक्षणबाट कोरोना भाइरसको संक्रमण नेगेटिभ देखिएको बताउनुभयो। हालसम्म कोरोना भाइरसको संक्रमण नदेखिएकाले अवस्था सामान्य रहेको प्रवक्ता श्रेष्ठको भनाइ थियो। चीनबाट उद्धार गरी ल्याइएका नेपालीमा प्रारम्भिक चरणमा कोरोना संक्रमण नदेखिए पनि अवस्था खतरामुक्त भने नरहेको प्रवक्ता श्रेष्ठको भनाइ छ। हामीले अहिलेसम्मको सर्भिलेन्समा पोजिटिभ पाइएको छैन, त्यसकारण हामी चाहिने काम गर्दैछौँ है। यसको मतलब कोरोना फ्री भन्ने हुन सक्दैन। रोग चाहिने ट्रान्समिट भइरहेछ, टेस्टहरू आइरहेछ, चाइनामा छ, अमेरिकामा छ, अमेरिकाबाट आउन सक्छ, अब जापानबाट आउन सक्छ। त्यसकारण अब हामीले फ्री नै भन्ने सक्ने अवस्था होइन कि हाम्रो सिस्टमले काम गरिरहेछ।
उनीहरू गत आइतबारदेखि भक्तपुरको खरिपाटीमा बनाइएको क्वारेन्टाइन क्षेत्रमा बसिरहेका छन्। उनीहरू सबैजनाबाट लिएको नमूनाको परीक्षण टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको थियो। प्रयोगशालाले हिजो साँझ सबैको रिपोर्ट दिएको बताउँदै प्रवक्ता श्रेष्ठले हाललाई कसैमा पनि कोरोनाको संक्रमण नदेखिएको उल्लेख गर्नुभयो। कोरोना भाइरस संक्रमणको लक्षण 14 दिनसम्ममा देखिने हुँदा क्वारेन्टाइनमा राखिएकाको आगामी 17 गते अन्तिम पटक रियल परीक्षण गरी संक्रमण नभएको पाइएमा घर पठाउने सरकारको तयारी छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा सत्तारूढ नेकपाको कार्यदलले अध्ययन गरेर सुझाव मात्रै पेश गर्ने बताउनु भएको छ। बंगलादेशको औपचारिक भ्रमण सकेर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग मन्त्री गेवालीले कार्यदलले एमसीसीका विषयमा अध्ययन गरेर सुझाव पेश गर्ने तर पारित गर्ने नगर्ने विषयमा कुनै निर्णय नगर्ने बताउनु भएको हो। पार्टी केन्द्रीय समिति बैठकमा केही टोलीका नेताहरूले यसको विषयमा प्रश्न नबुझेकाले अध्ययन गरेर थप प्रश्न पार्ने अधिकार दिएर कार्यदल गठन गरिएको उहाँको भनाइ थियो। कार्यदल सदस्य समेत रहेका मन्त्री गेवालीले भन्नुभयो, सरकारले एमसीसी साउनमै संसदमा प्रस्तुत गर्नुको तात्पर्य प्रष्ट नै छ। हामीलाई दिएको विषय पनि त्यही हो। त्यसको बारेमा रहेका अस्पष्टता प्रश्न पार्न समिति गठन भएको हो। केन्द्रीय समितिमा केही सदस्यले नबुझेको र प्रश्न पार्न भनेपछि त्यही क्षेत्राधिकार दिएर कार्यदल गठन भएको हो। दोस्रो पटक थपिएको समयभित्रै प्रतिवेदन बुझाउँछौं। नेकपाको केन्द्रीय समिति बैठकले वरिष्ठ नेता झलनाथ खनाल संयोजक तथा गेवाली र भीम रावल सदस्य रहेको कार्यदल गठन गरेको थियो। कार्यदलले अहिले अध्ययन गरिरहेको छ। विजय कुमार गच्छीदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरमले कंग्रेससँग एकीकरण गर्दा संगठनमा आफूले पाएको भागभण्डा अनुरूपका नामावली बुझाएको छ। गच्छीदारका तर्फबाट तत्कालीन फोरमका केन्द्रीय सदस्य कृष्ण दुलालले ललितपुरको सानेपास्थित केन्द्रीय कार्यालयमा पुगेर उपसभापति विमलेन्द्र निधिलाई नामावली बुझाउनु भएको हो। निधि दुई पार्टी एकीकरणपछि संगठन समायोजनका लागि बनाइएको समायोजन समितिका संयोजक हुनुहुन्छ। 2075 साल कार्तिक 20 गते बसेको कंग्रेस केन्द्रीय समितिले बनाएको निधि संयोजकत्वको समायोजन समितिमा गच्छीदार सहमहामन्त्री प्रकाश शरण महत, महेश आचार्य र दीपक गिरी सदस्य छन्। नामावलीमा 200 महासमिति सदस्य, 600 महाधिवेशन प्रतिनिधि र 22 जिल्लामा पार्टीले पाएको भागभण्डाका पदाधिकारी र सदस्यको नाम छ। त्यस्तै 22 जिल्लाका प्रतिनिधि सभा क्षेत्रीय समितिका पदाधिकारी र सदस्यहरूको नामावली पनि बुझाइएको छ। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले तत्कालीन लोकतान्त्रिक फोरमबाट संगठनका विभिन्न तहमा राख्ने नामावली प्राप्त भएको जानकारी दिनुभयो। कान्तिपुर पब्लिकेशन्स 28औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवका अवसरमा कान्तिपुर मिडिया ग्रुप केएमजीले आज काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गर्यो। समारोहमा कान्तिपुर दैनिक, कान्तिपुर टेलिभिजन, रेडियो कान्तिपुर लगायत केएमजीका विभिन्न भ्रातृ संस्था आबद्ध कर्मचारी मध्येबाट उत्कृष्टलाई पुरस्कृत गरिएको छ। रेडियो कान्तिपुरबाट समाचार शाखाका प्रकाश पाठक, कार्यक्रम उत्पादन शाखाका शुभराज अधिकारी र इन्जिनियरिङ शाखाका कृष्ण भण्डारी उत्कृष्ट कर्मचारी घोषित भएका छन्। वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पब्लिकेशन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले कान्तिपुरलाई थप व्यावसायिक र मर्यादित बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालको राजनीतिक परिवर्तन र लोकतन्त्र स्थापनाका साथै समाजको खुल्लापनको सहयात्री कान्तिपुर भएको भन्दै प्रबन्ध निर्देशक सिरोहियाले सूचना, समाचार, विश्लेषण र ज्ञान प्रवाह गर्ने निष्ठा र प्रतिबद्धतामा कमी आउन नदिने बताउनुभयो। बेला बखत आउने प्रतिकूलतालाई सामना गर्दै व्यावसायिक पत्रकारितालाई अगाडि बढाउने उहाँको प्रतिबद्धता थियो। उहाँले भन्नुभयो, बेला बखत प्रतिकूलताका काला बादल छाउने गर्छन्। मुलुकभित्रबाटै मात्रै होइन, बेला बखत मित्र राष्ट्रका नियोगहरूबाट समेत धम्की र चेतावनीको सामना लगातार गरिरहनु परेको छ। हाम्रो संविधानले पूर्ण व्यावसायिक पत्रकारिताको ग्यारेन्टी गरेको छ। हामी पूर्ण व्यावसायिक पत्रकारिता गर्दादेखि खेरि कहीँ कतैबाट कुनै हालतमा डराउनु पर्ने आवश्यकता छैन र डराउने पनि छैनौं। द काठमाडौँ पोस्टमा प्रकाशित समाचारलाई सामग्रीलाई लिएर चीनिया दूतावासले जारी गरेको विज्ञप्तिप्रति नेपाली सञ्चार माध्यमका सम्पादकले आपत्ति जनाएका छन्। विभिन्न सञ्चार माध्यमका सम्पादकले आज विज्ञप्ति जारी गर्दै प्रेसमा आएका सामग्रीप्रति असहमति राख्ने र त्यसको खण्डन गर्ने अधिकार भए पनि सम्पादककै नाम उल्लेख गरेर लाञ्छित गर्ने र धम्की दिने कार्यप्रति आफूहरूको असहमति भएको स्पष्ट पारेका हुन्। काठमाडौँ पोस्टमा छापिएको समाचारप्रति नेपालस्थित चीनिया दूतावासले कूटनीतिक मर्यादा नाग्दै विज्ञप्ति प्रकाशित गरेको सम्पादकहरूको आरोप छ।
सम्पादकहरूले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। त्यसको अभ्यास र रक्षा गर्न हामी सम्पादकहरू प्रतिबद्ध छौं। यसैबीच द काठमाडौँ पोस्टमा प्रकाशित सामग्रीलाई लिएर चिनिया दूतावासले जारी गरेको विज्ञप्तिप्रति नेपाल पत्रकार महासंघले ध्यानाकर्षण भएको जनाएको छ। कूटनीतिक निकायबाट पत्रकारलाई धम्की दिने काम निन्दनीय भएको महासंघको ठहर छ। आज विज्ञप्ति मार्फत महासंघले समाचारप्रति गुनासो गर्ने निकाय हुँदाहुँदै कूटनीतिक निकायबाट पत्रकारलाई धम्की दिने र लान्छना लगाउने काम निन्दनीय रहेको बताएको हो। काठमाडौँको जोरपाटे स्थित नेपाल मेडिकल कलेज एनएमसी शिक्षण अस्पतालको शल्यक्रिया कक्ष आगामी आइतबारसम्मका लागि बन्द गरिएको छ। बिरामीमा संक्रमण देखिन थालेपछि स्रोत यकिन गरेर निर्मूल पार्न भन्दै शल्यक्रिया कक्ष बन्द गरिएको अस्पताल प्रशासनले जनाएको छ। गत आइतबार र सोमबार प्रसुतिका लागि शल्यक्रिया गरिएका मध्ये 3 जनामा एकै प्रकारको संक्रमण देखिएको अस्पतालका निर्देशक डाक्टर राजेश किशोर श्रेष्ठले बताउनुभयो। संक्रमण के कारणले गर्दा भएको हो भन्नेबारे अनुसन्धान भइरहेको बताउँदै श्रेष्ठले संक्रमणको कारण यकिन गर्न औषधिदेखि अन्य सामग्रीको कल्चर गर्न पठाएको जानकारी दिनुभयो। संक्रमित मध्ये 1 जनाको अवस्था गम्भीर छ। उनमा पिसाब नहुने लगायत समस्या देखिएका छन्। काभ्रेपलाञ्चोक पूर्ण साक्षर जिल्ला घोषणा भएको छ। 2068 सालको जनगणना अनुसार 15 देखि 60 वर्ष उमेरसम्मका 3,73,727 मध्ये 3,60,560 जना अर्थात 96.48% जनता साक्षर भएको आधारमा काभ्रेलाई साक्षर जिल्ला घोषणा गरिएको हो। यो सँगै मुलुकका 77 मध्ये 52 जिल्ला साक्षर बनेका छन्। यसअघि काभ्रेका 13वटै स्थानीय तह साक्षर घोषणा भइसकेका छन्। सबैभन्दा बढी रोशी गाउँपालिकामा 98.98% र सबैभन्दा कम बेथानचोकमा 95.01% जनता साक्षर भएको जिल्ला समन्वय समितिका प्रमुख उद्धव केसीले जानकारी दिनुभयो। 95% साक्षर भएपछि घोषणा गर्न सकिने मापदण्डका आधारमा साक्षर जिल्ला बनेको केसीको भनाइ छ। अब केही समाचार संक्षेपमा। सरकारले उपलब्ध गराएको सुलभ कृषि कर्जामा सहजीकरण गर्ने गरी प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 12वटा जिल्लामा हेल्प डेस्क राख्ने भएको छ। किसान र बैंकबीच सहजीकरण गर्ने र किसानले गुनासो गर्दै आएको सुलभ दरको कृषि कर्जाको विषयमा जानकारी दिन सुलभ कर्जा हेल्प डेस्क राख्ने निर्णय भएको मन्त्रालयका योजना तथा अनुगमन महाशाखाका प्रमुख विनोद घिमिरेले बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले अनसनरत थारूवान राष्ट्रिय मोर्चाका अध्यक्ष लक्ष्मणलाल थारूको स्वास्थ्य अवस्थाप्रति संवेदनशील हुन सरकारलाई आग्रह गरेको छ। संविधान संशोधन लगायतका विभिन्न माग राखेर फागुन 1 गतेदेखि कैलालीको धनगढीमा आमरण अनसनमा रहेका लक्ष्मण थारूको स्वास्थ्य अवस्था बिग्रदै गएपछि संवेदनशील हुन आयोगले सरकारलाई भनेको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले मन्त्रालयका कामको प्रगति सन्तोषजनक नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। स्थिर सरकार र कर्मचारी प्रशासन हुँदा पनि बजेट समेत खर्च हुन नसकेको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको हो। कर्तव्यज्यान मुद्दाका आरोपित मौलापुर नगरपालिका 8 सोनरनियाका अभय सिंह भनिने 40 वर्षीय कामेश्वर सिंह पटेल कुर्मीलाई रोतहट प्रहरीले गोली हानेर चन्द्रपुरबाट पक्राउ गरेको छ। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उनको साथबाट 1 राउन्ड गोली लोड भएको नलकटुवा पिस्तोल 1 थान, एसएलआरको गोली 4 राउन्ड र गोलीको खोका 3 थान बरामद भएको प्रहरीले जनाएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कम्पाउन्डभित्र रहेको दिल्ली पब्लिक स्कुलको गेटमा बम विस्फोट गराएको अभियोगमा सुनसरी प्रहरीले मोरङको केराबारी गाउँपालिका 6 का 38 वर्षीय गोपाल बस्नेतलाई धरान उपमहानगरपालिकाबाट पक्राउ गरेको छ। दिल्ली पब्लिक स्कुलको गेटमा गत भदौ 20 गते बम विस्फोट भएको थियो। रौतहटको चन्द्रपुर 10 बालचनपुरमा रहेको एभरग्रीन बोर्डिङ स्कुलको कक्षा 7 मा अध्ययनरत 16 वर्षीय राजन कुमार ठाकुरलाई शिक्षक रामप्रवेश शाहले आफू विरुद्ध बोलेको भन्दै कुटपिट गरेका छन्। शिक्षकको कुटाइबाट राजनको आँखामा चोट लागेको छ। सुरक्षाको कारण देखाउँदै सप्तकोशी नदीमा सञ्चालनमा रहेको जेट बोट गत फागुन 1 गतेदेखि बन्द भए पनि खुलाउन सरकारले पहल नगरेको भन्दै सञ्चालकहरूले आपत्ति जनाएका छन्। चतरादेखि भोजपुर धनकुटाको सिमानामा 7वटा जेट बोट चल्दै आएका थिए। ठूला नदीमा पानी जहाज चलाउने सरकारको लक्ष्य राखे पनि बन्द जेट बोट सञ्चालनमा ल्याउन सरकारले चासो नदिनु आश्चर्यजनक भएको व्यवसायीहरूको गुनासो छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आस ग्रुपको नमस्कार। चीन सरकारले लमजुङको राइनस नगरपालिका 9 मोहरिया कोट स्थित भैरव माविको 70 कोठे भवन निर्माण गरेको छ। सुविधा सम्पन्न भवनको आज एक समारोहका बीच युवा तथा खेलकुद विकास मन्त्री जगत बहादुर विश्वकर्माले हस्तान्तरण गर्नुभएको छ। विद्यालयको हिरक महोत्सवको अवसरमा भवन हस्तान्तरण गरिएको प्रधानाध्यापक राजेश्वर ढकालले बताउनुभयो। सुविधा सम्पन्न भवन निर्माणपछि विद्यार्थीलाई पठन पाठनमा सहज भएको विद्यालयले जनाएको छ। विद्यालय परिसरमा बास्केटबल खेल मैदान, सवारी साधन पार्किङ स्थल निर्माण गरिएको छ। मर्स्याङ्दी गाउँपालिका 4 जगतमा पर्ने मर्स्याङ्दी नदी किनारमा रहेको तातोपानी कुण्ड जाने बाटो निर्माण सुरु भएको छ। जगतको तातोपानी डाँडाबाट 500 मिटर सडक निर्माण थालिएको स्थानीय पञ्चबहादुर गुरुङले बताउनुभयो। चक्रिय अन्नपूर्ण पदमार्गमा आउने पर्यटक तातोपानीमा नहुन जाने तर बाटो नहुँदा उकालो ओह्रालो बाटो हिँड्नु परेकाले सडक निर्माण थालिएको स्थानीयले बताएका छन्। सडक निर्माणका लागि गण्डकी प्रदेश सरकारले 10 लाख र मर्स्याङ्दी गाउँपालिकाले 5 लाख रुपियाँ विनियोजन गरेको तातोपानी कुण्ड निर्माण समितिका अध्यक्ष पूर्णबहादुर गुरुङले बताउनुभयो। खोलासोतर गाउँपालिका 8 गामरङ बेसीका 4 जना बुढ्यौली उमेरका स्थानीय माछा पालनमा जुटेका छन्। स्थानीय प्रजातिका माछा संकटमा पर्न थालेपछि उनीहरूले मिदिम खोलाबाट माछाका भुरा ल्याएर पालेका हुन्। 66 वर्षीय बजिर गुरुङ, 60 वर्षीय डम्बर जङ गुरुङ, 57 वर्षीय रामबहादुर गुरुङ र 55 वर्षीय पशबहादुर गुरुङले माछा पालन गरेका हुन्। नजिकै मिदिम खोलामा जलविद्युतका कारण माछा हराउन थालेपछि उनीहरू माछा संरक्षणमा जुटेका हुन्। शाहवंशीय राजा ईश्वरम्म शाहले स्थापना गरेको लमजुङ दरबार अर्थात् लमजुङ कालिका मन्दिरको सुरक्षा नेपाल प्रहरीले दिन थालेको छ। यसअघि सो दरबारको सुरक्षार्थ स्थापना गरिएको प्रहरी पोस्ट 2057-58 तिर विस्थापित भएको थियो। विस्थापित भएको करिब 2 दशकपछि दरबार परिसरमा अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङले स्थापना गरेको अस्थायी प्रहरी पोस्टमा हवलदार सहित 4 जना प्रहरी बसेको प्रहरी नायब उपरीक्षक रविन्द्रमान गुरुङले बताउनुभयो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आस गुरुङ बिदा हुन्छु, नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुन हालसम्मकै महँगो भएको छ। प्रति तोला 400 रुपैयाँले बढेर सुनले आज नयाँ रेकर्ड कायम गरेको हो। सुन प्रति तोला 77,100 रुपैयाँमा कारोबार भएको छ। यसअघि हिजो सुनको मूल्य प्रति तोला 76,700 रुपैयाँ थियो। गत आइतबारबाट बजार खुल्दा सुनको मूल्य प्रति तोला 76,500 रुपैयाँ थियो। यस्तै चाँदी पनि हिजोको तुलनामा प्रति तोला 15 रुपैयाँले बढेर 905 रुपैयाँ पुगेको छ। चीनमा फैलिएको कोरोना भाइरसको संक्रमणले सुन बजार समेत प्रभावित भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार विश्वकै दोस्रो ठूलो अर्थतन्त्र भएको चीन झण्डै 2 महिना यता कोरोना संक्रमणसँग जुझिरहेका कारण त्यहाँको उद्योग धन्दा, व्यापार व्यवसाय लगायत सम्पूर्ण अर्थतन्त्रमै परेको प्रभावको असर पहिलो धातुमा परेको हो। स्टार हस्पिटल अब 24 घण्टा इमर्जेन्सी सेवा एवं बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म डाक्टरहरूको परामर्श सेवा प्रदान गर्ने बहुआयामिक सुविधा सम्पन्न तपाईहरूको आफ्नै हस्पिटल स्टार हस्पिटल, सानीपहाड, ललितपुर। फोन नम्बर 5550-197, 5550-198। स्टार हस्पिटल, compassionate care with comfort। कारोबार हुने साताको चौथो दिन धितोपत्र बजारमा सामान्य सुधार आएको छ। बजार परिसूचक नेप्से आज 5.24 अङ्कले बढेर 1,405.25 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा अघिल्लो दिनको तुलनामा 50 करोड रुपियाँले कमी आएको छ। सामान्य अङ्कले उकालो लागेको नेप्सेमा हिजो 2 अर्ब 12 करोड रुपियाँ बढीको कारोबार भएको थियो। कारोबार भएका बैंक, होटल, वित्त, निर्जीवन, जीवन र म्युचुअल फण्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी लघुवित्त कम्पनी समूहको उपसूचक 104.39 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 177 कम्पनीका 15,053 कारोबारबाट 34,55,682 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 62 करोड रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा फैलिरहेको कोरोना भाइरस संक्रमणबारे विभेदकारी समाचार छापेको आरोप लगाउँदै चीन सरकारले 3 विदेशी पत्रकारलाई देश निकाला गर्ने भएको छ। अमेरिकाको वाल स्ट्रिट जर्नलका 3 पत्रकारलाई तत्काल मुलुक छोड्न चीनले आदेश दिएको हो। चीनले ती पत्रकारको नाम सार्वजनिक नगरे पनि उनीहरू अमेरिकी नागरिक जोन चिन, चाओ डेङ र अस्ट्रेलियाका फिलिप वेन रहेको वाल स्ट्रिट जर्नलले जनाएको छ। उनीहरूलाई चीन छोड्न 5 दिनको समय दिइएको छ। गत फेब्रुअरी 3मा प्रकाशित लेखमा चीनलाई एसियाको वास्तविक बिरामीको संज्ञा दिँदै संक्रमण बारेको सुरुवाती सूचना लुकाएको र चीनमाथिको विश्वव्यापी विश्वास गुमेको उल्लेख थियो।
कोरोना नियन्त्रण गर्न चीन सरकारको प्रयासलाई नै असर पुर्याउने र चीनलाई अपमान गर्ने षड्यन्त्रले सो लेख प्रकाशित भएको चीनको आरोप छ। चीनले ती पत्रकारलाई देश निकाला गर्ने निर्णय गर्नु अघि नै माफी माग्न भनेको थियो, तर सो पत्रिकाले अस्वीकार गरेपछि थप कदम चालेको चीनको विदेश मन्त्रालयले जनाएको छ। चीनमाथि आक्रमण गर्ने र विभेदकारी समाचार प्रकाशित गर्ने सञ्चार माध्यमलाई चिनिया नागरिकले स्वागत नगर्ने चीनको विदेश मन्त्रालयका प्रवक्ता गेङ सुवाङले बताउनुभयो। अब खेल प्रसंग। ए डिभिजन लीग च्याम्पियन मछिन्द्र क्लब झापाको झिलझिलेमा जारी तेस्रो शताक्षी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। रूपन्देहीको गोर्खा बोइज स्पोर्ट्स क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै मछिन्द्रले अन्तिम 4मा स्थान बनाएको हो। उसको जितमा विमल घरती मगर र विदेशी खेलाडी एन्ड्रेस नियाले गोल गरे। यद्यपि अग्रता भने 16 मिनेटमा काजिमको गोलबाट गोर्खाले लिएको थियो। मछिन्द्रले दुवै गोल पहिलो हाफमै गरेको थियो। मछिन्द्रले सेमी फाइनलमा त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। लीगको निर्णायक खेलमा आर्मीलाई पराजित गरेर पहिलो पटक उपाधि उचालेको मछिन्द्र एक साता नबित्दै फेरि प्रतिस्पर्धा गर्न लागेको हो। पहिलो सेमी फाइनलमा भोलि 3 स्टार क्लब र आयोजक सतासीधाम स्पोर्टिङ क्लब बीच प्रतिस्पर्धा हुनेछ। यता हिमालयन शेर्पा क्लब मकवानपुरमा जारी तेस्रो संस्करणको बागमती गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। साबिक विजेता सरस्वती युवा क्लबलाई 4-0 गोल अन्तरले पराजित गर्दै हिमालयनले अन्तिम 4मा स्थान बनाएको हो। मकवानपुरको बागमती गाउँपालिका स्थित जनता माविको मैदानमा भएको खेलमा हिमालयनलाई जित दिलाउन सूरज हमालले 2 तथा कमल थापा र विष्णु गुरुङले 1-1 गोल गरे। क्वार्टर फाइनलको अन्तिम खेलमा भोलि संकटा क्लब र वीरगञ्ज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। जनकपुरमा सुरु दोस्रो मिनी गिरी राष्ट्रिय ह्यान्डबल प्रतियोगितामा विभागीय त्रिभुवन आर्मी र काठमाडौँ विजयी भएका छन्। उद्घाटन खेलमा विभागीय आर्मीले कास्कीलाई 45-18 गोल अन्तरले पराजित गर्यो। आजै भएको दोस्रो खेलमा आयोजक जनकपुरलाई काठमाडौँले 41-21 ले पराजित गर्यो। प्रतियोगितामा विभागीय आर्मी सशस्त्र सहित पुरुष र महिला गरी 9 टोली सहभागी छन्। प्रतियोगितामा महिलातर्फ पहिलो हुनेले 51,000, दोस्रो हुनेले 31 र तेस्रो हुनेले 21,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै पुरुषतर्फ प्रथम हुनेले 31,000, दोस्रोले 21 र तेस्रोले 11,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रसंग सहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।